अध्याय 5। हाफिदको खच्चर एकदमै सुस्त चालले हिँडिरहेको थियो। हाफिदको टाउको तल झुकिरहेको थियो। उसले आफूलाई चम्किरहेको ताराले बाटो देखाइरहेको छ भनेर देख्न सकेन। आखिर उसले यस्तो मूर्खतापूर्ण काम किन गर्यो? गुफामा बसेका मानिसलाई उसले चिनेको सम्म थिएन। उसले उनीहरूलाई त्यो कपडा बिक्री गर्ने कोसिस किन गरेन? पाथ्रोसलाई के उत्तर दिने? अरू मानिसहरूसँग के भन्ने? उसले त्यो कपडा कसरी दानमा दिएको हो भन्ने कुरा सुनेर उनीहरू मरी हाँस्न थाल्नेछन्। नाफा गरेर बिक्री गर्नुको सट्टा यसले यति बहुमूल्य वस्त्र दानमा दियो, त्यो पनि गुफामा एउटा अपरिचित बच्चाको लागि भन्नेछन्। पाथ्रोसलाई मूर्ख बनाउनको लागि उसले अब कुनै असरदार कथा सुनाउनेछ। सायद उसले कहानी बनाएर भन्नेछ। कसैले उसको खच्चरको पोको खोलेर त्यो कपडा निकालिदियो। के पाथ्रोसले उसको यस कहानीमाथि विश्वास गर्ला? त्यसो त त्यस सहरमा चोर डाँकाहरूको कमी थिएन। यदि पाथ्रोसले यस कहानीमाथि विश्वास गर्यो भने पनि के उसको लापरवाहीको लागि पाथ्रोसले उसलाई दोष दिने छैन? छिट्टै नै हाफिद गेत्सेमेनको बगैँचा हुँदै अगाडि बढ्ने बाटोमा पुग्यो। ऊ खच्चरबाट झर्यो। खच्चरको अगाडि हिँड्दै आफ्नो लक्ष्यसम्म पुग्यो। माथिबाट आइरहेको तेज रोशनीको कारण रातमा पनि दिनमा झैँ उज्यालो थियो। पाथ्रोसलाई देख्ने बित्तिकै जुन मुठभेदको उसलाई याद आइरहेको थियो त्यो क्षण आशा गरे भन्दा छिट्टै आउनेछ भन्ने उसलाई लाग्यो। पाथ्रोस टेन्ट बाहिर आकाशतर्फ हेरिरहेको थियो। हाफिद त्यहीँ रोक्यो। पाथ्रोसले उसलाई देखिसकेको थियो। पाथ्रोस हाफिदको नजिकै आयो। उसको आवाजमा श्रद्धा र आश्चर्यको भाव थियो। के तिमी सिधै बेथलेहम आउँदैछौ? हो मालिक, एउटा ताराले तिम्रो पिछा गरिरहेको थियो। के तिमीलाई यस कुराले डर लागेन? मैले देखिन मालिक, देखिन। 2 घण्टा पहिला मैले यो तारालाई बेथलेहमको माथि उदाइरहेको देखेको थिएँ। त्यस बेलादेखि म यस ठाउँमा हल्लिएको समेत छैन। मैले यति रङ्गीन र चम्किलो तारा अहिलेसम्म देखेको थिएन। मैले हेर्दा हेर्दै यो तारा आकाशमा हिँड्न थाल्यो र हामीतिरै आउन थाल्यो। अहिले ठिक तिम्रो टाउकामाथि छ। भगवानको कसम, अब तारा अलिकति पनि बढिरहेको छैन। पाथ्रोस हाफिदको नजिकै आयो। उसले हाफिदको अनुहारमा गहिरोसँग हेरियो, सोध्यो, तिमी बेथलेहममा हुँदा तिम्रो साथमा कुनै अचम्मको घटना घटेको थियो? थिएन मालिक। पाथ्रोसको बुढो दिमागमा बल पर्यो। गहिरो सोचमा डुबे जस्तै। मैले आजको जस्तो रात पहिला कहिल्यै देखिन। मलाई आजको जस्तो अनुभव पनि पहिला कहिल्यै भएको थिएन। हाफिदको मुखबाट फुत्कियो, मैले पनि यस रातलाई कहिल्यै भुल्न सक्ने छैन मालिक। ए, त्यसो भए त आज कुनै न कुनै घटना अवश्य घटेकै हुनुपर्छ। साँच्चै मैले त सोध्नै भुलेछु, तिमी यति राति कसरी फर्क्यौ? हाफिद बोलेन। पाथ्रोसले हाफिदको खच्चरको पोको खोलियो र भन्यो, यो त खाली छ। यसको मतलब आखिर तिमी सफल भएरै छोड्यौ। मेरो टेन्टमा आऊ र मलाई तिम्रो अनुभव सुनाऊ। आज भगवानले रातलाई दिनमा बदलिदिएका छन्, त्यसैले मलाई निद्रा लागिरहेको छैन। अनि सायद तिम्रा शब्दबाट मैले आकाशको त्यो तारा एउटा सामान्य किशोरको पछाडि किन लागिरहेको छ भनेर बुझ्न सकु। पाथ्रोस आफ्नो खाटमा बस्यो। उसले हाफिदको लामो कथा सुन्यो। हाफिदले कसरी बेथलेहममा उसलाई अस्वीकार, अपमान र दुत्कार गरियो भनेर सुनायो। हाफिदले एउटा भाँडा बेच्ने व्यापारीले उसलाई आफ्नो पसलबाट शरीर उठाएर फ्याँकिदियो भनेर सुनाउँदा पाथ्रोसले आफ्नो शिर हल्लायो। हाफिदले यस्तै किसिमका घटना सुनाउँदै गयो। पाथ्रोसले बीचबीचमा आफ्नो टाउको हल्लाइरह्यो। हाफिदले उसलाई रोमन सिपाहीले त्यो कपडाको मूल्य घटाउन नमान्दा कपडा उठाएर हाफिदको मुखमा हानेको घटना सुनायो। हाफिदको यो घटना सुनेर पाथ्रोस मुस्कुरायो। आखिरमा हाफिदले रुन्चे र सुस्त आवाजमा बस्तीमा रहँदा उसको मस्तिष्कमा कस्ता कस्ता किसिमका शङ्का र विचार आइरहेका थिए भनेर सुनाउन थाल्यो। पाथ्रोसले उसलाई बिचैमा रोक्यो। हाफिद, तिमीलाई याद भए जति शङ्काको बारेमा मसँग भन। तिमीले आफ्नो दुर्भाग्यलाई सरापिरहँदा तिम्रो मस्तिष्कमा कस्ता विचार आइरहेका थिए? हाफिदले आफ्नो सबै शङ्का र डर त्रास बताइदियो। पाथ्रोसले सोध्यो, अब तिमी यस्तो विचार भन जसको कारणले तिम्रो सबै शङ्का गायब हुन गए। यस्तो विचार भन जसको कारणले तिम्रो सब शङ्का गायब हुन गए। जुन विचारले गर्दा तिमीमा फेरि हिम्मत जाग्यो र तिमीले अर्को दिन कपडा बिक्री गर्न सङ्कल्प गर्यो। हाफिदले के उत्तर दिने भनेर एकछिन सोच्यो अनि भन्यो, मैले कालनेहकी छोरीको बारेमा मात्र सोचेँ। त्यस फोहोर बस्तीमा पनि मलाई यदि म असफल भएँ भने कहिले उसको सपना सफल पार्न सक्ने छैन भनेर याद थियो। हाफिदको आवाज मसिनो भयो। तर अब म असफल भइसकेको छु। अब म त्यसलाई कहिल्यै प्राप्त गर्न सक्ने छैन। तिमी असफल हुन गयौ रे? कसरी? मैले बुझ्न सकिनँ। कपडा त तिम्रो साथमा फर्केको छैन त?
हाफिदले गुफाको बच्चा र कपडाको कथा अति सुस्त आवाजमा सुनायो। उसको पुरै कुरा सुन्नको लागि पात्रुसले आफ्नो टाउको अगाडितिर झुकाउनु पर्यो। हाफिदले बोलिरहँदा पात्रुसले एकपटक खुला टेन्टको बाहिरतर्फ चम्किरहेको ताराको प्रकाश हेरिरहेको थियो। उसको उदास मुहारमा एक खालको मुस्कुराहट देखिन थाल्यो। उसले हाफिदले आफ्नो कथा सिद्धाइसकेको र अहिले सुख सुकाइरहेको थाहै पाएन। हाफिदको सुख सुकाइ बन्द भयो। त्यस ठुलो टेन्ट सुनसान भयो। हाफिदले आफ्नो मालिकतिर हेर्ने हिम्मत गर्न सकिरहेको थिएन। ऊ हारिसकेको थियो। ऊ एउटा गोठालो भन्दा बढी केही बन्न सक्दैन भनेर प्रमाणित गरिदिइसकेको थियो। उसलाई तुरुन्तै उठेर टेन्टबाट कतै टाढा गइहालौँ जस्तो लागिरहेको थियो। यत्तिकैमा उसले आफ्नो काँधमा महान सेल्सम्यानको हात महसुस गर्यो। बल्ल उसले पात्रुसको आँखामा हेर्ने हिम्मत गर्यो। मेरो बाबु, यस सामानबाट तिमीलाई धेरै फाइदा भएन? भएन मालिक, तर मलाई धेरै फाइदा भएको छ। तिम्रो पछि पछि आउने ताराले मलाई एक खालको अन्धोपनबाट छुटकारा गरिदिएको छ, जसको बारेमा म तिमीलाई अहिले बताउन सक्दिन। पामिरा पुगेपछि मैले तिमीलाई विस्तारका साथ सबै कुरा बताउँला। अहिलेलाई म तिमीसँग एउटा आग्रह गर्न चाहन्छु। हजुर मालिक, हाम्रा सेल्सम्यानहरू भोलि साँझसम्ममा समूहमा फर्कनेछन्। उनीहरूका जनावरलाई तिम्रो हेरचाहको आवश्यकता पर्ला। के तिमी केही दिनका लागि जनावरको देखभाल गर्ने आफ्नो काममा फर्किन तयार छौ? हाफिद मन मारेर उठ्यो। मालिकका अगाडि शिर झुकायो। तपाईँले जुनै आदेश दिए पनि मलाई शिरोधार्य छ, अनि तपाईँको सम्मानमा चोट पुर्याएकोमा मलाई दुःख पनि छ। त्यसो भए जाऊ, हाम्रा मानिसहरू फर्कने प्रतीक्षा गर। अब हामी पामिरा पुगेपछि भेट्नेछौँ। हाफिद टेन्टबाट बाहिर निस्कियो। माथिबाट आइरहेको चम्किलो प्रकाशले उसका आँखा तिर्मिराए। उसले आफ्नो आँखा मिच्यो र भित्रबाट आइरहेको पात्रुसको आवाज सुन्यो। ऊ फेरि भित्र पस्यो र मालिकको शब्दको प्रतीक्षा गर्यो। पात्रुसले भन्यो, मजाले शान्तसँग सुत। तिमी असफल भएको छैनौ। चम्किलो तारा रातभरि टेन्टमाथि नै चम्किरह्यो।